अन्यो भयो Yo guys, let's go. It's called a manual.มีหนังแดงแล้วจะกินหนังส้วงมีหนังส้วง यहाँको बाइक सिक्दैछु होइन इजी हुँदो रहेछ है उकालो रोक्ने त्यहाँ उकालो रोक्न यहाँ राखिन्छ त्यहाँ नबसाइले पनि लागेर गर्नु दुईटै ब्रेक हान्नुपर्छ दुईटै ब्रेक हान्नु पर्ला यता आउने नआउने Kalau kuda apa? Wah, heran aku. लाइसेन्स झिकिसक्यो है लाइसेन्स झिक्सक्यो भने चाहिँ लास्टिङको ट्राई गरेको होइन सकिँदो रहेछ अलिक इजी हुँदो रहेछ त्यस्तो सोचेको जस्तो गाह्रो चाहिँ नहुने होइन ठिकै हुँदो रहेछ त्यस्तो गाह्रो पनि नहुने त्यस्तो इजी पनि नहुने ठिकै होइन त्यही हो अब डाइरेक्ट म चाहिँ लाइसेन्स झिक्न लागेँ कि अनि त्यही भएर मैले ट्राई गरेको ल गाइज वाट्स अफ एभ्रीवान सो होइन हिजो चाहिँ मैले टक्कसँगले होइन बाइकको लाइसेन्सको लागि ट्राई गर्दैछु त्यो ट्रेनिङ सेन्टरमा अनि त्यो सकेँ होइन त्यो चाहिँ अब चाहिँ म 1 हप्तासम्म 2 हप्तासम्म चाहिँ झिक्सक्छ लाइसेन्स होइन मोटु भाइ चाहिँ मोटु भाइ भन्दा नि अध्यक्षजीको छोरा होइन त्यो त हाम्रो त चिनिया हुन्छ आएर यो आफ्नो भाइ पनि अब पछि आएर बन्यो होइन भाइ कसो ल भाइलाई पुरै ज्यान गर्दा अब त्यही अब हामी चाहिँ 3 जना भयौँ होइन साइकल सब यता छ अब साइकल मेरो पनि साइकलको अब ग्राफिक्स चेन्ज गर्ने होइन ग्राफिक्स यस्तो बबाल हाल्छु नि म ग्राफिक्स होइन त्यो अब थाहा हुन्छ अब 2-3 दिनपछि होइन हाल्छु ग्राफिक्स अनि हाम्रो भाइ
ल ठिक छ के हैन टक्क साइकल हेलमेट GoPro लाम अनि बाटोमा जामे त गाइस Yeah, she's got some nice long hair and you know that she's a bad chick. All the boys stare, can't help it, it's a habit. Clothes that she wears, short skirt and a jacket. I just wanna get her all alone on a mattress. I just wanna have it, I just gotta have it. Rumors all around say her body is fantastic. All natural gold, not a piece of fur is plastic. Head to her toes, yeah, they say that she's a latch. Yeah, those whispers all around say she has a reputation. Don't believe it till I see it, so I want a demonstration. And I've always learned it better with a hands-on education. So I need a private session if you get what I am saying. And they say that she's not easy, no, she's really complicated. But that only makes it better, and it's got me so fixated. And I'm not the type to wait around, I've never hesitated. But she's got me captivated, so the game I'm gonna play it, yeah. She got a body like the cocaine. She likes to keep the party going. These rumors got me feeling lonely. I want that body. Oh my god, let's go! Yo, दामी भयो अहिले हामी टक्कसँग भाइहरूसँग होइन 3 जना छौँ अनि फेरि पानी पर्नु लाग्यो होइन त्यही भएर हाम्रो राइड क्यान्सल भयो आज ड्यु टु द वाटर्स रेनफल होइन हाम्रो राइड क्यान्सल भयो न त हामी 10 मा जानु प्लान थियो भाइलाई अपिल ट्रेनिङ गर्नु प्लान थियो मेरो बट त्यो पुरा भएन सो त्यही हो अब ठिकै छैन नेक्स्ट टाइम भाइलाई लागौँला केही छैन यस्तो बबाल हान्नुपर्छ रमाइलो होइन बबाल हान्नुपर्छ ल बबाल हान्नुपर्छ होइन यो गाइज लेट्स गो ठिक छ बिस्तारै बिस्तारै स्लो स्लो ल गयो दामी भाइ खतरा भइसक्यो सबैजना होइन पुसाङले चाहिँ बबाल हान्नु भाइ बिस्तारै ल लेफ्ट भित्र भयो गाडी आउँछ गाडी It's called a manual. Yo, पानी पर्यो छिटो जा केटा पानी पर्यो यार गाइजहरु फास्ट पानी पर्यो फेरि ओए पानी पर्यो यार So guys, thank you so much for watching. Now see you in my next vlog with Baba vlog. Video छोटो छ तर दामी छ. So त्यही हो म चाहिँ अब लाइसेन्स पनि झिक्न लागेको अब 2 हप्तासम्म लाइसेन्स झिक्छु